करुणावतारम् संसारसारम् भुजगेन्द्रहारम् सदा वसन्तम् सधैँ बस्नुहुन्छ हृदयारविन्दे हृदयको भित्र गुफामा ध्यान गरेर दर्शक बनेर आफ्नो जीवनलाई तपाईको मेरो जीवन छ हृदयारविन्दम भवम भवानी भवम तपाईलाई भवानी तपाईकीलाई तपाईकी श्रीमतीलाई सहितम नमामि सहित नमस्ते कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविन्दे भवम भवानी सहितं नमामि कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविन्दे भवम भवानी सहितं नमामि भवम भवानी सहितं नमामि मंदारमाला कुलितालकाय कपालमाला शेखराय दिगंबराय च दिगंबराय नमः शिवाय च नमः शिवाय नमः शिवाय च नमः शिवाय अगाडि झुकेर शिवलाई स्मरण गर्दै लगौं नमस्कार यहाँ सबैलाई स्वागत छ सास लिँदै दुवै हात माथि जिउलाई तन्काउने कैलाश पर्वत जस्तै कैलाश पर्वतको शिखरमा शिवको वास छ हाम्रो शिर कैलाश पर्वत टाउको कैलाश पर्वतलाई आफ्नो शरीरमा ल्याउनु पर्यो भने कहाँ राख्ने भन्दा शिरमा राख्ने पर्वत आसन हातलाई शिरभन्दा पनि अझ माथि लगेर जहाँ हातको औंला जोड्नु भएको छ तपाईले त्यहाँ शिवको वास छ सम्झेर पर्वत आसन र यो आसनमा ओम को 3 पटक उच्चारण सारे अगाडि झुक्नुहोस् हात भैमा टेकेर यो हल्लाउने टाउको हल्लाउने कुनै तनाव कुनै अप्ठ्यारो टेन्सनको अनुभव गर्नुभयो भने त्यसलाई एकछिनमा ठिक हुन्छ भन्ने पोजिटिभ धारणा राखेर फर्किनुहोस् श्वास लिँदै दुवै हात माथि एउटा हातलाई तानेर एकतिर लैजाने लामो सास लिने त्यहाँ दुवै हात माथि अर्को हात तानेर अर्कोतिर जाने
मिठो सास लामो सास लिन अभ्यास गर्नुहोस्। दुवै हात माथि, हात फैलाउँदै पछाडि लगेर हात समातौं, जिउ उचाल्ने सिधा पेट खुम्चाउने अनि घाँटी पनि यस्तो गरेर तलतिर चिउडो तल लिएर जाने प्रयास गर्ने। चिउडो तल लगेर घाँटीलाई कन्ट्र्याक्ट खुम्चाउनु भयो भने यो हो जालन्धर बन्ध। पेट खुम्चाउनु भयो भने उड्डयन बन्ध। यी बन्ध बाँधेर चरक्क हृदयलाई तन्काएर अब हामी अगाडि निहुरी पर्दै पर्दै योग मुद्रा। शिव आदि योगी, योगका पनि गुरुका पनि गुरुका पनि गुरु, महागुरु महादेव। बिस्तारै फर्किनुहोस् र दुवै हात माथि अनि हातलाई हृदयको अगाडि लिएर आएर अर्को चरणमा जाउँ। दुवै हात माथि, पेट खुम्चाउने, माथि हेरौँ। एक एकवटा हात छेउतिर लगेर राखौँ र अगाडि बढार्ने अथवा अगाडि घुमाउने अनि एक एकवटा हात माथि लिएर कन्टिन्यू। शिव र शक्तिको मेल योग नै, संयोग नै योग हो। तपाईं भित्र भएको शक्ति, तपाईं भित्र भएको शिव तत्व दुवैलाई जोडौं। जस्तो आज शिवरात्रि, शिवजीको विवाह भएको दिन, शिव र शक्तिको मिलन भएको दिन। ती शिव र शक्ति विपरीत दिशामा, अब ती शिव शक्ति तपाईंभित्र विद्यमान छ हो, त्यो भित्रको शिव र शक्तिलाई योग संयोग वैरागी भएर तपस्या गरिरहेका शिवलाई पार्वतीको प्रेमले हातको हातले हृदय अगाडि कैलाशबाट काशीमा ल्याएर पारिवारिक बनाउने जुन आजको दिन हो। यहाँ सबैलाई स्वागत छ। शिवरात्रि टाढा भए पनि अब हात बुढा टेकौं। शिव एसिया हिमालयदेखि हामी टाढा छौं। शारीरिक रूपमा टाढा भए पनि मानसिक रूपमा हामी टाढा छैन। मुलुक टाढा भए पनि मुटु टाढा छैन। माथि सास लिँदै माथि हेरौं, हिमालको टुप्पातिर हेरे जस्तै गरेर अनि तल हेरौं काशीतिर, हिमालको टुप्पाबाट तल काठमाडौँको महानगर हेरे जस्तै। माथि हेर्ने हिमालको दृश्य, कैलाशको दृश्य मनमा लिने, तल हेर्ने पशुपतिलाई माथिबाट मृगस्थलीबाट हेरे जस्तै। भक्तमा एउटा खुबी हुन्छ, त्यो हो उनीले भावनालाई साकार पार्छ। मनमा राम्रो राम्रो भावना लिनुस् र माथि तल हेर्दै तपाईको ढाडको हड्डी यो हिमालयको श्रृङ्खला हो। संसारमा सबभन्दा ठुलो हिम श्रृङ्खला Himalaya range भन्छ अंग्रेजीमा। Your spine is your Himalaya range, and the Kathmandu, Nepal, is at the heart of the Himalaya. नेपाली हुनुको गौरव। चौथी हेरौं पार्वती, शिवजीको श्रीमती पार्वती, पार्वतीको वाहन बाघ। बाघले पछाडि हेरे गरेर हेर्नुहोस्, सिंहले पछाडि हेरे गरेर दुवैतिरबाट एक एक पटक हेर्दै जाने। शिवजीको परिवार एउटा अचम्मको परिवार छ। शिवजी गोरुको वाहनमा चढ्छन्। माथि हेरौं गौ आसन। शिवजीको छोरा गणेश, गणेशको वाहन मुसो, मुसो जस्तै शरीरलाई यस्तो गोलो बनाउनुस्। मुसो आराम गरेर चुचुन्द्रो मुसो, ऱ्याट, माउस जसरी उसको शरीर डल्लो हुन्छ त्यस्तै डल्लो बनाउने प्रयास गर्नुहोस्।
पछाडि हेरौँ दाहिनेबाट अनि पछाडि हेरौँ देब्रेबाट सिंह। सिंहले जनावर खान्छ, गोरु खान्छ। अब त्यही गोरु शिवको वाहन अनि आफ्नो श्रीमतीको वाहन चाहिँ सिंह। अब दुवैलाई कसरी मिलाएर राख्नु पर्यो? Tuck the toes into downward facing dog. शिव पशुका पनि पति, पशुपति। अनि योगका आसनहरू सबै पशुहरूलाई उदाहरण लिएर प्रकृतिसँग जोडिएर प्रकृति प्रेमसँग यहाँ के भयो? माफी चाहन्छु, हामी अधोमुख स्वानासनमा छौँ। चतुरङ्ग, चारवटा अङ्ग, चारवटा दिशा, चार भाग, चार प्रहर, चार घुँडा टेकौँ, छाती टेकौँ, चिउरो टेकेर साष्टाङ्ग दण्डवत प्रणाम। पशुपतिमा गएर आजको दिन तपाईले साष्टाङ्ग प्रणाम गर्दै हुनुहुन्छ। अनुभव गर्नुहोस्, कल्पना गर्नुहोस्, भावना लिनुहोस् अनि हात टेकेर माथि हेरौँ। पशुपतिमा भएको सुनको गजुर माथि। अनि बाल आसन गर्दै शिरले भुइँमा छुऔँ। भक्तहरूको चरणले लिएर गएको जल पोखिएको भिजेको भुइँमा चन्दन अक्षता फुलहरूले लतर पतर भएको भुइँमा आरामसँग ध्यान लगाएर हामी शिवजीका बालक हौं सम्झेर, शिवलाई पिता सम्झेर बाल आसन गर्दैछौँ। आउनुहोस् चतुरङ्गबाट अधोमुख स्वानासनमा जाउँ। एकपाली प्रणाम गरेर त मनै मान्दैन, फेरि पनि नमस्कार गर्नु। चतुरङ्ग, साष्टाङ्ग, लम्पसार, ऊर्ध्व मुख माथि हेरौँ, बाल आसन, अनि अधोमुख स्वानासन। तीन एउटा म्याजिकल नम्बर हो। फेरि अर्को पटक गरौँ, 3 पटक। हामीले शान्ति पनि 3 पटक भन्छौँ। चतुरङ्गबाट साष्टाङ्ग, साष्टाङ्गबाट ऊर्ध्वमुख, पछाडि हेरौँ, अर्कोतिर पछाडि हेरौँ। जता हेर्यो उतै मेरा नजरमा राम प्यारा छन्। शिवजीले ध्यान गर्छन् कैलाशमा। कसको ध्यान भन्दा कसैले भन्छन् रामको ध्यान। Tuck the toes to downward facing dog. दुवै घुँडा भुइँमा टेकौँ। एउटा हात माथि, एउटा हातले भुइँ छुएको छ जहाँ शक्ति पृथ्वी माता माता छिन्। पृथ्वी मातामा भएको पर्वत हिमाल, हिमाल पर्वतको छोरी भएकोले पार्वती। एउटा हातले पार्वतीलाई छुएको छ पार्वतीको चरणमा, अर्को हातले तपाईले माथि आकाश,
दिगम्बरायै भन्छन् शिवलाई। दिगम्बर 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 भनेको आकाश, नाङ्गो, खुल्ला। माथिको हातलाई तल मुनि छिराएर आजभन्दा 2 वर्ष अगाडिको कुरा हो। हाइकिङमा जाँदा माथि घोरे पानी पुगिसकेपछि हिमाललाई हेर्दै आसन गरेको मेरो स्मृतिमा आयो। फेरि फर्किनुहोस्, दुवै हात टेकौँ, माथि हेरौँ, तल हेरौँ, त्यसपछि अर्कोतिरबाट तल हेर्दै माथि हेर्दै घाँटीमा कुनै अप्ठ्यारो नहोस्। रुद्र घण्टी भन्छौँ हामीले, कण्ठमा भएको रुद्र। शिवको नाम रुद्र, 11 रुद्र छन्। आजको दिन मान्छेले रुद्री पाठ गर्छन्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनान् मृत्युर्मोक्षयमामृतात्। माथिको हातलाई तल छिराउनुहोस्। तपाईको श्वास प्रश्वासले सोहम भनेको छ। स भनेको तिनी, त्यो, ती शिव तत्व। अहम भनेको म शिव तत्व हुँ। शिवोहम शिवोहम, म शिव हुँ, म शिव। अब फर्किनुहोस्, दुवै हात टेकौँ, माथि हेरौँ, तल हेरौँ, दुवै आफ्नो कुइनाले भुइँमा टेकेर डल्फिन पोज। पैदल गर्दै ह्यामस्ट्रिङ्सहरू, हिपहरू, कम्मरले गजबले तन्किने, आफ्नो पाखुराको बलले यो आसनलाई धान्ने, धारण गर्ने। दुवै गुणा टेक्दै बसौँ वज्र आसनमा। शरीरमा रगतहरू बिस्तारै शिरबाट तलतिर फैलिँदै आएको, झर्दै आएको अनुभव। दुवै हातलाई सँगै राख्नुभयो भने साम्भवी मुद्रा हुन्छ, शिवजीको मुद्रा। शम्भो पहिलोचोटि पशुपति गएको जिन्दगीमा कति आँसु घर झरेका छन्। बर्मादेखि नेपाल जान पाए, पशुपतिको दर्शन गर्न पाए, ठुलो धोका, स्वर्ग गए जस्तो। अनि एकजना गृहस्थी शम्भो भन्दै चिच्याउने, डर लाग्यो। किन चिच्याएको उसले सुनेको भयो। अनि चिच्याउने पनि यति ठुलो कि त्यो पुरै मन्दिर गाउँ त्यतातिर गौरी घाटसम्म सुन्ने। शम्भको प्यारो साम्भवी मुद्रा। दुवै हात माथि अनि हातलाई पछाडि लगेर चरक्क समाएर हृदय तन्काउने। पहिला घाँटी घुमाऊ, टाउको घुमाऊ, शिवको नाम शशि शेखर। शिखरमा शशीलाई राखेका शिव, चन्द्रमा शिरमा भएका शिव हो। अब यसलाई लगेर यो चन्द्रमा जहाँ शिवको छ त्यो चन्द्रमा भएको जुन तालु छ, शिर छ, त्यसलाई भुइँमा राखेर अनि कम्मरलाई उचाल्दै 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 उचाल्दै
शशाङ्क आसन गर्नु। सबैको मुकुट छ। शिवको बास कहाँ हुन्छ भन्दा शिरमा हुन्छ, टाउकोमा हुन्छ, हृदयमा हुन्छ, हृदयमा पनि छन् र शिरमा। नेपालमा तपाईले देख्नुभयो होला शिवजी फलफुल लड्डु इत्यादि भाङ धतुरो केही चढाउनु पर्यो भने खुट्टामा चढाउँदैनन्, मुखमा लगेर अथवा टाउकोमा लगेर काँधमा लगेर हातमा हाल्दै गर्छन्। बिस्तारै फर्किनुहोस्। विष्णुको पूजा खुट्टामा गर्छन्, दुवै हात माथि र खुट्टा फैलाएर हातलाई यस्तो तरिकाले टेक्नु, सिंह आसन। शिवको पूजा शिरमा गर्छन्, ब्रह्माको त पूजा गर्दै गर्छ। पागल चाहिँ भक्का भक सृष्टि गर्ने मान्छे पागल चाहिँ भन्दा नरिसाउनु होला। पागलले के गर्छ, नसोचिकन सबै कुरा गर्छन्। ब्रह्माजीले गर्छन्। सृष्टि गरिसकेपछि के सृष्टि गरे, राम्रो नराम्रो नसोचिकनै गरे जस्तो गरेर अनि शिवलाई र विष्णुलाई आफै सम्हाल्न र परिवर्तन गर्नु। सिंह आसन गर्नको एउटा फाइदा के छ भने तपाईको हृदयमा यस्तो सिंह जस्तो त्यो कन्फिडेन्ट बढेर आउँछ। राजा हुन्छ नि। आउनुहोस् सिंह आसन गरौँ। तपाईले सिंह आसन गर्दा दाहिनेतिरबाट जिब्रो निकालेर भन्दै देब्रेतिर जाने, देब्रेतिरबाट पनि दाहिनेतिर जाने। सुरेशजी सबैलाई म्युट गरिदिनुहोस्। त्यसले गर्दा हजुर ढुक्क भएर मनमा कुनै अप्ठ्यारो नमानिकन त्यो सिंह गर्ज चाहिँ गर्जिन सक्नुहुन्छ। शिवजीको घरमा बाघ छ, पार्वतीको वाहन हो। एक्लै हुनुहुन्छ, कोही छैनन्, आवाज निकाल्न मिल्छ भने जति ठुलो आवाज निकाल्न सक्नुहुन्छ त्यति राम्रो। जति पटक दोहोर्याउन सक्नुहुन्छ त्यति राम्रो। तर कोही छन् अप्ठ्यारो नहोस्। योगीहरूको यस्तो सेन्सिटिभ हुन्छन् योगीहरू, कसैलाई दुःख अप्ठ्यारो केही कुरा नहोस् भन्ने भावनाले योग गर्छ। पहिला पहिला त योग गर्न मान्छेले गंगा तटमा गएर, पहाडतिर गएर, कुनै चौरतिर गएर, रुखमुनि गएर जहाँ कोही हुँदैनन् त्यहाँ गएर योग गर्थे। यस्ता आवाज निकाल्न पाइन्छ नि त स्वतन्त्र। अब सिंह आसनबाट बिस्तारै हातलाई यस्तो ल्याउनुहोस्। पानी पिउन सक्नुहुन्छ, यस्तो अप्ठ्यारो भयो भने, होइन भने मालिस गर्न सक्नुहुन्छ हातले। त्यसपछि यो थाइरोइड्स, पाराथाइरोइड्स, यहाँ 4वटा ग्ल्यान्ड हुन्छ। हो तिनी ग्ल्यान्डले हर्मोनको सेक्रेसन र कन्ट्रोल गर्छन्। हामी मानवहरू विशेष गरेर हर्मोनहरू हुन्छ। हाम्रो हर्मोनले के भन्छ त्यही अनुसारको व्यवहार गर्छौँ। फर्किनुहोस् बालासनबाट अनि अधोमुख स्वानासनमा गएर खुट्टाहरूलाई, गोडालाई, घुँडालाई, गोडा, घुँडा, कम्मर सबै हल्लाउनु। छेउछाउतिर कम्मरलाई हल्लाउँदै छेउको भागलाई अनुभव गर्ने। तपाईको शरीर हात र गोडामा छ। शरीरका हात पनि सिधा छन्, खुट्टा पनि सिधा छन्। अनि जति सकिन्छ त्यति कुर्कुच्चालाई टेक्ने प्रयास गर्ने। शिरको भाग छातीदेखि पनि मुनि जाने गरेर ढिला छोड्दिने अनि लामो लामो सास लिने। चतुरङ्ग विन्यास, सास लिँदै चतुरङ्ग। 4 अङ्ग छन् यहाँ। 1 यो 2 तल, 3 माथि अनि 4 अधोमुख स्वानासन। दाहिने खुट्टा माथि उचालौं, त्यसपछि अगाडि लिएर 2टा खुट्टाको बीचमा टेकौं अनि शरीरलाई यस्तो गजबले हात माथि गर्दै नमस्कार मुद्रा। यसलाई भन्छ अञ्जनेय आसन, लन्च भन्छ अंग्रेजीमा। अञ्जनेय जसरी
शिवको अवतार हो हनुमान। हनुमान शिवको अवतार। हनुमानले सूर्यसँग गएर वेदको ज्ञान लिएको छ। ज्ञान लिए, वेद पढे। सूर्यसँग वेद पढ्दाखेरि सूर्य त संसारमा घुमिराखेका हुन्छन्, तिनीसँग सँगै सँगै घुम्दै सिक्नु पर्ने भयो। अनि उनले सूर्य नमस्कार गर्दै सूर्यको सम्पूर्ण ज्ञान सूर्यबाट प्राप्त। यो चाहिँ अञ्जनेय आसन, शिवको भक्त, शिवको अवतार हनुमान। दुवै हातलाई फैलाउँदै अगाडि ल्याएर टेकौं अनि अधोमुख श्वानासन गरौं। देब्रे खुट्टालाई माथि उचालौं, पछाडि कमरदेखि माथि आकाशतिर अनि अगाडि ल्याएर थुपुक्क टेकौं। पछाडिको खुट्टा घुँडा सबै सिधा राखेर भुइँमा अनि दुवै हातलाई फैलाउँदै माथि आउने अञ्जनेय आसन। नमस्कार मुद्रा। हृदय खोलेर हृदयारविन्दे हृदयमा बस्ने उनै परमात्मालाई सम्झिँदै सत्यम शिवम सुन्दरम, सत्यको सम्झिने, शिव तत्त्वलाई सम्झिने, सुन्दर सुन्दर, सत्यम शिवम सुन्दर। दुवै हातलाई फैलाउँदै हातलाई भुइँमा लगाएर राखौं अनि त्यसपछि अधोमुख श्वानासन। पैतालाले टिक्ने प्रयास गर्नुहोस्, हातको पैतालाले अनि खुट्टाको पैतालाले दुवै। चतुरङ्ग सिधा शरीरलाई, साष्टाङ्ग घुँडा र छाती चिउरो अनि माथि हेर्ने ऊर्ध्वमुख अथवा भुजङ्ग। शिवजीको नाग, शिवजीको गलामा भएको नाग माला भुजङ्ग। संसारभरिको बिखहरू सबै खाएर आफ्नो संसारलाई बिख मुक्त बनाउने भुजङ्ग। बिस्तारै बालासन गरेर प्रणाम गरौं। बालासन गर्दै हुनुहुन्छ, हातलाई टेक्दै टेक्दै छेउतिर लिएर जाऊ। सी शेप अफ द स्पाइन, यस्तो अगाडिबाट कुनातिर लिएर जानु। त्यो कुना कानीतिर सास जान्छ, रेडखेसतिर, जहाँ तपाईको अनुभव हुन्छ त्यही नै तपाईको मन जान्छ। अनुभव मनको बाटो अथवा भाडो, पात्र। बिस्तारै फर्किनुहोस्, अनुभव भयो भने तपाईँ पात्रता हुन्छ। अर्कोतिर दुवै हातलाई टेक्दै टेक्दै फर्केर आउनुहोस्। चारवटा हात गोडामा टेकेर चतुरङ्ग पछि अधोमुख श्वानासन। दाहिने खुट्टालाई माथि उचालौं, दाहिने खुट्टालाई माथि उचालेर अगाडि लिएर आएर छातीको मुनि पलेटी मार्ने, एउटा खुट्टा मात्र, एउटा खुट्टालाई मात्रै पलेटी मार्ने। यो हो कपोतान आसन। कपो, कपाल, कपाल शिवको, शिवले काली, शिवको शक्ति काली, कालीले चाहिँ कपालको माला लगाउँछ। नेपालीमा कपाल भनिन्छ, बाल कपाललाई भनिन्छ। संस्कृतमा कपाल भनेको एउटा अर्थ हुन्छ यो भित्रको खोपडो, खोपडी, हड्डी, स्कल। र त्यो स्कललाई कपाल भन्दछ। कपोत भन्यो भने यो कम्मरको भागलाई भन्छ, हिप, कपोत। कपोतलाई तान्ने आसन कपोतान। तपाईको तल्लो कम्मरले, काँधले, कुनले सबैले साथ दिन्छ भने जिउलाई सिधा बनाउने।
यदि अप्ठ्यारो भएको कसैलाई छ भने जिउलाई भुइँमा राखेर आरामसँग बस्ने। सुप्त कपोतानासन अथवा राज कपोतानासन। राज भन्ने शब्द आउने बित्तिकै राजा भन्ने बुझिन्छ। कपोतको पनि राजा, हाँसमा पनि राजा हाँस भन्छन् हैन। मान्छेमा पनि राजा भए जस्तै, जनावरमा राजा सिंह भए जस्तै कपोतहरूको पनि एउटा राजा होला नि, राज कपोता। पछाडिको खुट्टा, अब आउनुहोस् फर्किनुहोस्, पछाडिको खुट्टालाई अगाडि लिएर आएर अर्को घुँडाको अर्कोतिर लगेर टेक्ने। त्यो देब्रे खुट्टाको घुँडा माथितिर फैलिया छ। दाहिने हातलाई माथि लिएर जाने, माथि हेर्ने, शरीरलाई यस्तो तन्काउने अनि चरप्प समाउने। दाहिने हातले देब्रे खुट्टालाई अनि देब्रे हात पछाडि लिएर गएर मच्छिन्द्र आसन। मच्छिन्द्र पनि शिवका अवतार, शिव अंश मच्छिन्द्रमा छ। रातो मच्छिन्द्र, सेतो मच्छिन्द्र। शिव र पार्वती, शिव शक्ति, शिव शक्तिको लीला नै यो संसार हो। शिव र शक्ति बसेर पिकनिक खाँदै हुनुहुन्थ्यो मानसरोवरमा। अचलको भाषामा भन्दा पिकनिक खाँदै थियो, डेट नाइट, डेटिङ गर्दै थियो। शिवरात्रिमा बिहा भयो, बिहा भएपछि बुढाबुढीको चिनजान पहिचान बढ्दै गयो, माया प्रेम झन् अझ अझ गाढा हुँदै गयो। पिकनिकमा समुद्रको नजिकमा टावल बिछाएर बसेर, उनको टावल त तपाईँलाई थाहा नै छ, मृगचर्म बाघको छालामा बस्छन् शिव। पार्वतीले बाघमाथि चढेर हिँड्छिन्। संसारमा शक्ति उनैको हो। शिवले बाघको छाला, उसपछि मृतक मरेको हुन्छ, जिउँदो होइन, त्यसमाथि बसेर ध्यान गर्छ। र पनि बुढाबुढीको झगडा हुँदैन। पिकनिक खाँदै थिए। यो संसारको रहस्य, योगको रहस्य पार्वतीलाई जान्ने इच्छा भयो। शिवले भन्दै थिए, भन्दा भन्दै पार्वती त भुसुक्कै निधाएछ। निधाएपछि त्यसको छेउछेउमा नदीको तल, नदीमा अथवा तलाउको छेउमा माछाले त्यो शिवतत्व जुन संसारको ज्ञान, योगको ज्ञान, पार्वतीलाई भन्दै गरेको ज्ञान सुनिराखेको छ। पार्वती निधाएर अनि के त, त्यसपछि कुराकानीमा त त्यो हुन्छ नि, त्यो भन्ने नभनेपछि त्यो माछाले चाहिँ पार्वतीले भन्ने कुरालाई अनि त्यसपछि अभि हो र इत्यादि भन्दै भन्दै जाँदाखेरि शिवले पनि बक्का बक्का आँखा चिम्म गरेर ध्यानमा लागेर पुरा ज्ञान दिँदै थिए। पार्वती आधामै निधाइछिन्। अनि आँखा ज्ञान दिएर सकेर आँखा खोलेर हेर्दा त पार्वती चाहिँ भुसु भुसु घुस। के भयो, कसले भनेको थियो त, अमा मिलाउने को थियो त यहाँ भनेर खोज्दाखेरि माछा रहेछ। मेरो ज्ञान पाएस्, ज्ञान पाएपछि त अमर भएस्। माछो भएर अमर हुनुभन्दा माछाले त बोल्दैन। ज्ञान त बोलीबाट, वचनबाट, गुरुबाट प्राप्त हुन्छ। गुरु बन्ने योग्य हुनको लागि उनलाई वरदान दिएर मच्छिन्द्र भएर जा, नेपाल भूमिमा गएर ज्ञान, योगमा तैँले सिकेको ज्ञान प्रचार गर भनेर मच्छिन्द्र आएका हुन् भन्ने एउटा किंवदन्ती कथाहरू सुनिन्छ। फर्किनुहोस्, मच्छिन्द्र आसन गऱ्यौँ, मच्छिन्द्रको ध्यान गऱ्यौँ। अब यो खुट्टालाई जताबाट ल्याउनु भएको थियो त्यति लगेर राखौँ पछाडि, होइन? अनि यहाँ तपाईँ कसरी आउनु भएको थियो? अधोमुख स्वानासनबाट हो। अब फर्क्यौँ, अधोमुख स्वानासनमा जाऊँ अनि पैदल प्याडलिङ। मच्छिन्द्र आउनुभयो। एक्लैले कति ज्ञान दिएर सक्ने, अहिले जस्तो माइक्रोफोन भएको भए, इन्टरनेट भएको भए, फेसबुक युट्युब भएको भए, एक्लै भएको भए आफूलाई आफै दुई भागमा परिवर्तन गर्नुभयो, सेतो मच्छिन्द्र अनि रातो मच्छिन्द्र। दाहिने खुट्टा होइन, अब देब्रे खुट्टालाई माथि उचालौँ अनि अगाडि लगेर पलेटी मारेर राखौँ। देब्रे खुट्टालाई मात्रै पलेटी मार्ने,
है अनि थुपुक्क बस्ने यता त्यता हल्लाएर हुन्छ कि चिकमा लिएर आएर मच्छिन्द्रले आफूलाई आफै दुई भागमा बाँडे सेतो र रातो भनेर अनि दुईतिरबाट दुईजना भएर धेरैलाई धेरैभन्दा धेरै ज्ञान दिने प्रयास गरेको किम्वदन्ती कथा छ। नेपालमा यात्रा गरिन्छौँ मच्छिन्द्रनाथको यात्रा कति रमाइलो रथ नै कति रमाइलो बाजा म्युजिक मान्छे लगाएका पहिरनहरू पछाडिको खुट्टालाई अब फर्काउँदै अगाडि लडाउनुस् अनि यो घुँडाको छेउतिर लगेर यो मेरो दाहिनेको घुँडा माथि छ तपाईको पनि दाहिने भयो भने राम्रो अनि देब्रे हात माथि त्यसपछि असामान्य अङ्गालो मार्ने आफूलाई आफै अङ्गालो मार्नुको आफ्नै हुन्छ पछाडि हेर्ने प्रयास गर्ने चिउडोमाथि आँखा चिम्म गरेर मच्छिन्द्र नाथको ध्यान गर्ने श्वास प्रश्वासको माध्यमबाट शक्तिको आर्जन गरिन्छ श्वास प्रश्वासमा कुनै कमी नहोस् अझ धेरै श्वास प्रश्वास लिन पनि प्रयास गर्नुहोस् अनि बिस्तारै फर्किनुहोस् दुवै खुट्टालाई अगाडि राखेर अनि जिउलाई उता त्यता ढल्काउँदै दुवै खुट्टा नजिकै दुवै घुँडा नजिकै दुवै हातलाई माथि तन्काएर सावधान ढाडको हड्डीलाई सावधान त्यसलाई दण्ड आसन भन्छौँ सुमेरु दण्ड हाम्रो ढाडलाई सुमेरु दण्ड भनिन्छ दण्ड भनेको लौरो जस्तो सिधा लौरो बाङ्गोटिङमा लौरो त चढाउन गाह्रो हुन्छ सिधा लौरो खोजिन्छ नि लौरो सिधा भयो जस्तै सिधा बनाउनु शरीरलाई दण्ड आसन एकछिन राख्नुहोस् आफ्नो खुट्टाको औँलाले यता आफूतिर हेरे जस्तो गरेर यता आफूतिर तान्नुहोस् त्यो पछाडिको अखिलेश भन्छ नेपालीमा के भन्छ थाहा भएन पछाडिको भागलाई तन्काउने अब अगाडि झुक्दै आफ्नो खुट्टा समाउनु आज शिवजीको विवाह शिवरात्रि जमाना जमानामा विवाहहरू रात्रिमा हुने गर्छ धेरै विवाह चलन दिनभरि काम गर्ने यो गर्ने त्यो गर्ने रात परेपछि फुर्सद रातिको विवाह कसले तपाईले खानु भएको छ जिन्दगीमा भने ती कल्पना गर्नुहोस् त ती दिनहरू जन्त भएको रातिमा नाचेको गाएको खाना खाएको अनुभव भएको फेरि दुल्हन लिएर घरतिर आएको इत्यादि सबै अनुभवहरूलाई तपाईले बटुल्नु भयो भने जमानामा विवाह राति अहिले त एक वर्षमा एकजनाको बिहा पनि रातिमा भेटाउन गाह्रो हुन्छ शिवरात्रि शिवजीको विवाह पनि रात्रिमा भएको थियो रात्रिको आफ्नै महत्त्व छ शिवरात्रि महारात्रि नवरात्रि कालरात्रि रात्रि भनेको रात्रि भनेको राति हुन्छ अँधेरो अन्धकारमा सृष्टि हुन्छ अन्धकारबाट सृष्टि भएको अन्धकारमै लिइन्छ शून्यबाट सृष्टि उत्पन्न भएको शून्यतामै जान्छ पूर्णबाट आएको पूर्णमै
लिनुहुन्छ। यी चाहिँ हाम्रा सिद्धान्त हुन्। हातलाई भुइँबाट तान्दै तान्दै पछाडि लिएर आउनुहोस् अनि खुट्टाको औँलालाई दूरतिर लगेर हात पछाडि टेकेर शरीरलाई सिधा बनाउने। अघि गरेको पश्चिम आसन, पश्चिम भनेको पछाडि। हामी अहिले पश्चिमा देशमा छौँ, अमेरिका राज्य पश्चिमा उत्तानासन गर्यो। पश्चिम मात्रै आफूमा आफै समृद्धि छ भन्ला। पश्चिम अकेला पश्चिम अधुरा है, अधुरो हुन्छ। त्यसले गर्दा पूर्व उत्तानासन, पूर्वलाई पनि तन्काउनुहोस्। पूर्व र पश्चिम मिल्यो भने बल्ल पूर्ण हुन्छ। पूर्वबाट ऋषिमुनिहरूको ज्ञान, वेद, योग, धर्म, ध्यान सबै आयो। पश्चिममा साइन्स आयो। पूर्वबाट अध्यात्म आयो, फर्किनुहोस्। पश्चिमबाट साइन्स आयो, विज्ञान आयो। विज्ञान रोएर मर्दछ, ज्ञान हाँसेर मर्दछ। मर्नु नै छ भने बिस्तारै जिउलाई उचाल्ने, खुट्टालाई अझ अगाडि लिएर आउने अनि दुवै हातका औँलालाई यसरी छुँदै छुँदै छोएर दूरीमा लिएर गएर यो प्रकारले हातलाई टेक्नु। यसलाई भन्छ अपर्णा आसन। हामीले तीजमा हाम्रा चेलीबेटीहरू, दिदीबहिनीहरूले, आमाहरूले तीजमा व्रत लिनुहुन्छ। शिवलाई पाम भन्छ। पार्वतीले शिवलाई पाम भनेर व्रत लिए। अपर्णा नाम गरेकी नामले शिव पार्वती प्रख्यात भइन्। अपर्णा आसन, यो आसनको नाम हो अपर्णा। पर्ण भनेको पत्ता, अपर्णा भनेको पत्तामा आएर पत्ता जस्तो, पत्ता खाएर पत्ता जस्तो, पत्ता मुनि पत्ता माथि, पत्तामा सुतेर पत्ता खाएर पत्ता ओढेर। अब त्यसलाई जसरी तपाईले व्याख्या गर्न सक्नुहुन्छ। पत्ता जस्तो भएर पात के गर्छ, जसरी पात म्याच्योर भएपछि रुखबाट आफै छुट्टिएर तल झर्दछ। हो त्यस्तरी नै योगमा तपाईं गर्दै जाँदा म्याच्योर भएपछि यी सांसारिक दुख, सांसारिक कष्टबाट जसरी पात, रुखबाट पात अनायास, बिना प्रयास, सहजसँग, आरामसँग, दुख नपाइकन छुटेर फल सिजनमा जसरी झर्दछ तल, त्यसरी नै हामी संसारबाट मुक्त हौं। पार्वती जसरी मुक्त भएर पर्वतकी छोरी विश्व माता जननी भइन्, त्यो शक्ति हामीमा छ। हामी गर्दैछौँ अपर्णा आसन। एउटा ध्यान मुद्रा हो यो। तन्त्रमा यसको ठुलो महत्व छ। शक्ति पार्वती तंत्र की देवी हुन्। शिव पार्वती, शैवइज्म, शिव धर्म नै तन्त्रात्मक धर्म हो। यसमा टेक्निक पूरा गर्यो भने एउटा साइन्स हो। अपर्णा आसन, दुवै हातलाई अगाडि लिएर हामी ध्यान घण्टौंसम्म बस्न आज फुर्सद छैन। त्यसले गर्दा अलिकति अगाडि हातलाई लिएर आउँदै जिउलाई अझ बढी तन्काउँ। मिल्छ भने, मिल्दैन भने आवश्यक छैन। फर्किनुहोस्। दुवै खुट्टालाई सँगै लिएर आएर दुवै खुट्टालाई अलिकति छेउछेउमा, अलि दूरीमा टेकेर जिउलाई अलिकति हल्लाउने। पहिला अलिकति हल्लाउने, त्यसपछि हल्लाउँदै जाँदा शरीर अलिक ढिला हुँदै जान्छ। ढिला हुँदै जाँदाखेरि तपाईले भुइँ छुन सक्नुहुन्छ। भुइँ छोएपछि त्यसलाई निरन्तर दिनुस्। निरन्तर जबसम्म त्यो ढिला सुस्त आरामको अनुभव हुँदैन यो जोइन्टहरुमा, नी, हिप, एङ्कलमा, तबसम्म गरिरहनुस्। अनि पछाडिको जुन पुट्ठा छ त्यो पुट्ठा तपाईले गजबले मसाज गरिरहनुहुन्छ। थाहा भए पनि नभए पनि भएको कुरा त्यो। अब यो क्रममा तपाईले दुवै खुट्टालाई अब सँगै राख्नुस् र फेरि पनि छेउछेउतिर बटार्नुस्।
ढकलक ढकलक। अब खुट्टालाई भुइँबाट उचालेर ढल्काउनुस्। पैतालाले भुइँ नछुने। अनुभव गर्नुहोस् मसाजको कस्तो अनुभव छ त्यहाँ। यदि तपाईँ कम्मर हुँदी त्यतातिर अलिकति अलि अप्ठ्यारो टेन्सनहरू सोरनेसहरू टाइटनेसहरू छ भने तपाईले तुरुन्त अनुभव गर्न सक्नुहुन्छ। अब खुट्टालाई भुइँमा टेकौँ अलिकति माथि। अब कम्मर उचालौँ। त्यसपछि खुट्टा यता यता राखौँ। अप्ठ्यारो हुन सक्छ कतिलाई। अप्ठ्यारो भयो भने जति जसरी सकिन्छ जति सकिन्छ त्यति गर्ने। अनि बिस्तारै खुट्टालाई सिधा बनाऊ। खुट्टा फैलाउने यता अर्कोतिर। दुवै खुट्टालाई आरामसँग एकैपल्ट फैलाएर भित्री भागलाई तन्काऊ। हात खाली छन्, हातले जे गर्दा पनि हुन्छ। हातलाई नमस्कार मुद्रामा राखेर अगाडि जोडेर निउरी परे पनि भयो। हातलाई पछाडि लगेर हातलाई बाँधेर नमस्कार गरेर अगाडि घोप्टी पर्दा पनि भयो। हातलाई हृदयको अगाडि राखे भयो। माथि राखेर शरीरलाई मजाले तन्काउन पनि हुन्छ। हातलाई लगेर दुवै हातले एउटा खुट्टालाई नमस्कार गरे जस्तो, अर्को खुट्टालाई नमस्कार गरे जस्तो, अथवा दुवै हात फैलाएर दुवै खुट्टालाई समाउने। यी सबै गर्ने लायकका कुरा हुन्। तपाईले सबै गर्न सक्नुहुन्छ। सबै गर्नु आवश्यक छ त भन्दा सबै गर्नु आवश्यक छ, तर सबै गर्नु आज चाहिँ आवश्यक छ। आज एउटा गर्नुस्, भोलि अर्को गर्नुस्, हैन? त्यसरी के सबै प्रकारको अनुभव चाहिन्छ। धेरै प्रकारको अनुभव चाहिन्छ, र एकै दिन सबै अनुभवलाई बटुल्नु आवश्यक छ। आसनमा बस्दाखेरि स्थिर हुनु आवश्यक छ। अब शरीर त स्थिर हुन आसनमा ध्यानमा गइसकेपछि आफै स्थिर हुन्छ। ध्यान नलागुन्जेलसम्म यता त्यता शरीरलाई चलाउनु ठिक हो, मिल्छ भने, सक्नुहुन्छ भने। तर जब ध्यान मग्न भएपछि शरीर आफै स्थिर हुन्छ। त्यो आफै सहजमा भइहाल्छ। स्वस्थ हुनको लागि शरीर चलाउनु आवश्यक छ। शरीरको नेचर हो चल्नुपर्छ, हिँड्नुपर्छ। हजारौँ माइल, सयौँ माइल महिनाको, वर्षको हजारौँ माइल हिँड्नको लागि शरीर बनेको। त्यो भनेको चलाउनु हो। शरीर चलाउनु पर्छ, तर मनलाई चाहिँ स्थिर राख्नुपर्छ। योग चित्त वृत्ति निरोध। योगले चित्तको वृत्तिलाई निरोध गर्दछ। फर्किनुहोस्। दुवै खुट्टालाई अगाडि लडाएर दुवै खुट्टा खुम्च्याएर आरामसँग यतातता गरिसकेपछि अब हामी शवासनमा जान्छौँ। शवासनमा जानुभन्दा अगाडि शरीरलाई उत्तान बनाउन आवश्यक छ। किनभने जब सुत्नुहुन्छ तेर्सो परेर, अनि उठ्नुहुन्छ सुत्नुहुन्छ उठ्नुहुन्छ बस्नुहुन्छ सुत्नुहुन्छ उठ्नुहुन्छ बस्नुहुन्छ, सबै गर्दाखेरि एउटा कुरा छुटेको हुन्छ। त्यो हो शरीरलाई उत्तान गर्न। बच्चाहरू खुसी हुन्छन् किनभने उनीहरूले टाइम टाइममा शरीरलाई खेल्ने बहानामा, यो बहानामा, त्यो बहानामा कतै गएर शरीरलाई उत्तान बनाइराखेको। त्यसले गर्दा उनको शरीरमा राम्रोसँग रक्त सञ्चार हुन्छ। हामी पनि त्यही गरौँ। गर्दाखेरि एउटा उपाय यो छ कि पछाडि गएर यस्तो गरेर उचालेर राख्ने, थकाइ लागेपछि फेरि फर्किने, अनि फेरि गर्ने, फेरि पनि गर्ने, फेरि पनि अर्को हप्ता आउँछ नि, अनि फेरि पनि हो। त्यस्तै शिवरात्रि पहिलोचोटि आएको त होइन, शिवरात्रि पनि फेरि पनि आउँछ। हो त्यस्तै तपाईले फेरि पनि पुनरपि मुहुर गरिरह। लामो समयसम्म गर्ने, कतिखेर छोटो समयमै फर्केर आइहाल्ने। बी अनप्रिडिक्टेबल। आफूले पनि प्रिडिक्ट गरेर म 10 मिनट गर्छु भनेर गरेको होइन कि, गर्दै जाँदा कस्तो हुन्छ त्यस्तै गर्ने। किनभने तपाईले योग गरेको अरूको लागि,
राख्ने लागि हो, आफूभित्रको शिव तत्व र शक्ति तत्वलाई मेल गराउनको लागि हो, आफूभित्र भएको त्यो संसार, भित्री संसारलाई चिन्न जान्न बुझ्नको लागि हो। To love is to know. To love is to know. जान्नु नै माया गर्नु हो, प्रेम गर्नु हो, भक्ति गर्नु हो। जान्ने प्रयास गर्नुहोस् के हुँदैछ भित्र। अब फर्किनुहोस् लम्पसार। यत्रो बेरसम्म हामीले शिव तत्वको ध्यान गर्दै योग गर्यौं। अब शव आसन, शवमय शरीरलाई, यो शरीरबाट जुन दिन शिव तत्व विदा हुन्छ त्यो दिन यो शरीर शवमय हुन्छ। लम्पसार पर्खिनुहोस्। आज शिवरात्रि, शिवजीको ध्यान गर्दै म रुद्राष्टकम हजुरसँग शेयर गर्छु। तपाईं शवासनामा बसेर आरामसँग रुद्राष्टकम सुनौं। श्रवणं मननं निधिध्यासनं। नमामि शमीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोकारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसार पारं नतोऽहम्। तुषारादिशङ्काश गौरं गभीरं मनोभूतकोटि प्रभाश्री शरीरं स्फुरन्मौलिकल्लोलिनि चारुगङ्गा लसद्भालविन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मन्दमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डम् अजं भानुकोटिप्रकाशम् त्रयः शूलनिर्मूलनशूलपाणिं भजेऽहं भवानी पतिं भावगम्यम्। कलातीतकल्याणकल्कान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत् उमानाथ पादारविन्दं भजन्ति लोके परिवानराणां न तावत् सुखं शान्ति संतापनाशं प्रसीद प्रभो सर्वभूतादिवासं। न जानामि योगं जपं नैव पूजां
न तो न ततोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्म दुःखौध तातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो रुद्राष्टकमिदं प्रोक्तं विप्रेण हरतोषये ये पठन्ति नरा भक्त्या तेषां शम्भु प्रसीदति तेषां शम्भु प्रसीदति। नाकबाट गहिरो सास लिनुहोस्, मुखबाट छोड्नु। शवासनामा हुनुहुन्छ, दुवै हात घुँडा खुट्टा हल्लाउँ, जिउलाई तन्काउँ, जागौँ, फर्कियौँ, शरीरमा आउनुहोस् अनि छेउतिर कोल्टे फेरेर हातले टेक्दै टेक्दै सहारा लिँदै आउनुहोस्, बसौँ।